दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत तपाई सम्पूर्णलाई स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिने यो हो हाम्रो नौलो प्रयास र कार्यक्रम आवास एक्सक्लुसिभको नौलो श्रृङ्खलामा छौँ। विशेष गरेर आवास एक्सक्लुसिभमा नयाँ र समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्छौँ र क्यामेरामा सन्तोष सुनार र कार्यक्रम प्रस्तुता म राजेन्द्र आचार्य। हजुर, आज पनि हामी एउटा नयाँ विषयवस्तुका साथ हामी उपस्थित भइसकेका छौँ। विशेष गरी आज हामी मानिस स्वस्थ रहनका लागि योगाको ठुलो महत्त्व छ र पछिल्लो समयमा योगाप्रति निकै आकर्षण पनि हामी भएको पाउँछौँ। आज हामी यही सेरफेरोमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि योगाचार्य ढाकाराम हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ ढाकारामजी तपाईँलाई। नमस्कार। नमस्कार। जस्तो योगमा त तपाईँले एउटा छुट्टै नेपालीको पहिचानै दिलाउनु भएको छ, अहिले के गरिराख्नु भएको छ? विशेष नेपाल चाहिँ कुन सिलसिलामा आउनुभयो? अहिले म नेपालमा, मेरो बुबा आमा हुई बस्नुहुन्छ इन्डियामा। उहाँले धेरै धोको गर्नुभएको थियो कि म मेरो जन्मको ठाउँमा भेट भएर आउँ भनेर भन्नुभएको थियो। त्यही भएर मेरो बुबा 92 हुनुहुन्छ, उहाँलाई लिएर म पहाड पर्वत गएको थिएँ। अनि आउँदाखेरि यहाँ मेरो सानियामा बस्नुहुन्छ, उहाँ आएको नि उहाँले हजुरको बारेमा भन्नुभयो कि योगाको बारेमा यहाँ पनि म हजुरसित केही कुराकानी गरौँ भनेर म यहाँ आएको। जस्तो विशेष गरी छ नि यो खास योगाको विषयमा तपाईँ एउटा नेपाली र विदेशी भूमिमा गएर पनि आफ्नो अलग स्थापित गर्नुभएको छ नि, यो कसरी सम्भव भयो? हेर्नुहोस्, यसको लागि त म परमपिता परमात्मालाई नि धन्यवाद दिन्छु। उहाँले मलाई यो बाटो कसरी ल्याउनु भयो र उहाँले मलाई त्यही हिसाबले जन्म दिनुभएको होला त्यस्तै मलाई लाग्छ। किन भन्दाखेरि म 9 वर्षको उमेरमा यहाँदेखि इन्डिया काम गर्नुको लागि गएको साँचेमा। अनि मलाई सानैदेखि कराटेको एकदम इच्छा थियो, म कराटे सिक्न चाहन्थेँ। मैले उहाँ गएर अनि कराटे सिक्न थालेँ अनि कराटेलाई अझ इम्प्रुभमेन्ट गर्नुको लागि म योग क्षेत्रमा आएँ। तर भयो उल्टा कि म योगा सिक्दा सिक्दै मेरो योगामा उहाँ सबैले मलाई जान्न लागे, मेरो नाम भयो, सबैले मेरो प्रचार भयो। त्यसो हुँदा मैले धीरे धीरे मैले कराटे छोडिदिएँ र योगामा ही सबै कुरा मैले गर्न थालेँ। अब अनि ढाकारामजी, खास यो योगा भनेको चाहिँ के हो? हेर्नुहोस्, खास योगा भनेको आजकल कसैले योगा भन्दछन्, कसैले योग भन्दछन्। योग भनेको खासै मेरो हिसाबमा खुसी हो, आनन्द हो योगा भनेको। किन भन्नुहुन्छ भने योग नभएसम्म हाम्रो जीवनमा केही पनि काम हुन सक्दैन। जस्तै हामीले भनिन्छ नि यो काम योग संयोगले भयो भनेर हामीले भनिन्छ, योग भनेको त्यो हो। तर योगको दृष्टिमा शास्त्रले भन्दछ कि शरीर र आत्माको मिलन, परमात्माको मिलनलाई योग भन्दछ। तर मैले हजुरलाई अहिले मैले एउटा सेन्टर खोलेर भनौँ कि मैले हजुरलाई परमात्माको दर्शन गराउँछु, हजुरसित कोही पनि आउँदैन। साधारण हिसाबमा कुरा गर्ने हो भने हजुरले आफ्नो मनबाट आफ्नो शरीरलाई जोड्नु नि योग हो। र योग भएपछि हजुरलाई आनन्द मिलिहाल्छ, योगको मतलबै आनन्द हो। तर नि छ नि ढाकारामजी, विशेष गरी योगा भनेको त शारीरिक रूपमा अलिक व्यायाम होइन, शरीरलाई तन्दुरुस्ती राख्ने भनिन्छ नि, तर फरक हो, कसरी बुझ्ने हामीले? योगा भन्नाले यहाँ योगा भनेर हामीलाई पुरा उसको समझ छैन। योगा भनेर फिजिकल एक्सर्साइज मात्रै होइन, योगा भनेको त हजुरको तन मन र आत्मा तिनटैको प्युरिफिकेसन हो। र हामीले योगको विषयमा जानी भने योगको फाउन्डर पतञ्जलि हुनुहुन्छ, उहाँले योगको अष्टाङ्ग योग भनेर भन्नुहुन्छ। अष्टाङ्ग योगमा 8 खटकरीहरू छन् जसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। समाधि भनेको सबभन्दा माथिको स्टेज जहाँ मैले हजुरलाई भने आनन्द त्यो मिल्छ। तर हामीहरूले अहिले सिर्फ आसन मात्रै गर्दछौँ, आसनलाई पनि त्यो योग आसनलाई पनि आसनको तरिकाले नगरेर हामीले एक्सर्साइजको रूपमा र व्यायामको रूपमा गर्दछौँ। त्यसो हुँदाखेरि उति हजुरलाई फाइदा मिल्दैन। योग भनेको त पहिलो खड्करीमा भन्छ कि सत्य, अहिंसा, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह भनेर उहाँले भन्दछन्। त्यसो हुँदाखेरि सत्यमा हामी कति साँचो बोल्छौँ, सत्य भनेको के हो, सत्यको बारेमा, अहिंसाको बारेमा, अस्तेयको बारेमा, त्यति कुराहरू छन्। अनि त्यहाँपछि अर्को खड्करीमा गएपछि भन्छ शौच, सत्य, सन्तोष, स्वाध्याय, ईश्वरी परिधारणा र तपस्या भनेर 5 खड्की फेरि छन्। ती बार गरेपछि मात्रै हामी आसनमा आउँछौँ, ती कुराहरू त हामीले हेर्दै हेर्दैनौँ। अब नि ढाकारामजी, मानव जीवनमा योगको आवश्यकता किन?
केका लागि मानव जीवनमा योगको आवश्यकता नभए मैले मलाई लाग्छ केही पनि हुन सक्दैन योगा बिना त केही पनि छैन किन हेर्नुहोस् म एउटा हजुरलाई सिम्पल कुरो सोध्छु है त हामीले आफ्नो जीवनमा केही पनि काम गर्नेको उद्देश्य के कदेखि ग तक हामीले काम गरिन्छ या एदेखि लिएर जेडसम्म केही पनि कार्य गरिन्छ भने त्यसको उद्देश्य के भन्नुहोस् त हजुरले हजुर कुनै पनि हामीले काम गरिन्छ या केटाकेटीहरूले पढाइ गर्छन् या हामीले अफिस गइन्छ या आफ्नो के बिजनेस गरिन्छ सबै कामको एउटा उद्देश्य के त्यसको त एउटा प्रतिफल हुन्छ नि त हामीले त त्यो रूपमा चाहिँ बुझ्न सकिन्छ नि ढाकन भन्नुहोस् त हजुरले जस्तो एउटा उद्देश्य हुन्छ हामी काम गऱ्यौँ भने त्यसबाट मैले निश्चित योग गर्छु अथवा हामी व्यवसायतिर लाग्यो भने व्यवसायिक सफलता पाउँछु पढाइ गऱ्यो भने म अध्ययनमा त्यो खालको रुचि राख्छु त्यसरी लिन सकिन्छ नि त हजुर एकदम साँचो कुरा हेर्नु भएन हामीले स्कुलमा पढाइ गरिन्छ यसको टार्गेट के हुन्छ म पास हुँ म फर्स्ट हुँ होइन हामीले बिजनेस गरेर एकदम बिजनेसम्यान बन्नुभयो ठुलो बिजनेसम्यान बिल गेट जस्तो बन्नुभयो त्यहाँपछि पनि के हामीले जीवनमा जो पनि काम गरिन्छ त्यो शान्ति र सुखको लागि गरिन्छ अनि त्यो सुख र शान्ति हजुरलाई कसैले पनि दिन सक्दैन योगाबाट कसरी हुन्छ कसरी अब मान्ने कि योगाबाट नै योगाबाट हजुरलाई आफूलाई हेर्ने मौका मिल्छ र हजुरलाई आत्मसन्तुष्टि मिल्छ कुन आधारमा हेर्नुहोस् हजुरले आसन र क्रियाहरू गर्नुहुन्छ त्यसले हजुरको शरीर रिस्ट पुस्ट रहन्छ हजुर फिजिकली फिट रहनुहुन्छ फिजिकली फिट रहेर मात्रै काम चल्दैन नि हामीलाई मेन्टल पिस चाहियो हजुर त सबै कुरा छ तर हजुर चाहिँ मेन्टल पिस छैन त्यो मेन्टल पिसको लागि हामीले प्राणायाम गर्छौँ त्यो चाहिँ प्राणायाम गरेपछि के हुन्छ भन्दा हजुरको मन शान्त भएको हुन्छ म एउटा कुरा हजुरलाई सोध्छु प्राणायामभन्दा पहिला हामीले जब मन शान्त हुन्छ त हजुरको विचार कस्तो चलेको हुन्छ मनमा मन शान्त भएपछि श्वास कसरी चल्छ सुस्तो सुस्तो चलेको हुन्छ र हजुरको श्वास सुस्तो सुस्तो लामो गहिरो चलन मन कस्तो हुन्छ भन्दा मन राम्रो हुन्छ त्यस्तै गरी त्यो हिसाबमा हजुरले प्राणायाम गर्नुभयो भने श्वासको कुनै पनि क्रिया गर्नुभयो भने हजुरको मन शान्त हुँदै गएको हुन्छ तन हजुरको स्वस्थ भयो शरीर स्वस्थ भयो हजुरले आसन गर्नुभयो क्रिया गर्नुभयो मन शान्त हुन्छ प्राणायाम गरेपछि तन र मन शान्त भएर मात्रै अब छ नि योगाको महत्त्वबारे बुझौँ न अलिकति हामीले आम दर्शकले जसले यति बेला आवाज टेलिभिजन हेरिराख्नु भएको छ त्यसले योगाको महत्त्व चाहिँ के योगको यति महत्त्व छ कि मसित त्यसको जवाबै छैन किन भन्नुहुन्छ शरीरले फिट हुनुभयो मनले फिट हुनुभयो अनि त्यहाँपछि आत्माले भनेको हामीले मेडिटेसन ध्यान गरिन्छ योगामा ध्यान गरेपछि हजुरको आत्माको शुद्धि भयो त अरू बच्चो के भन्नुहोस् त हजुरले मलाई जस्तो अब योगाको जुन प्रक्रियाहरू जुन चरणहरू हुन्छन् नि त्यो बारे जनाउन कुन कुन चरणहरू कुन कुन प्रक्रिया हुन्छ त्यो चरणहरू त मैले हजुरलाई पहिले भनिसकेँ होइन यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान ध्यान समाधि तर मैले हेर्नुहोस् हामीले योगा किन गरिन्छ त्यो माथि डिपेन्ड हुन्छ हेर्नुहोस् हजुरले योगा गर्नुको लागि त सबैभन्दा राम्रो जो समय हुन्छ बिहानको हुन्छ होइन तर हजुरलाई स्वस्थ मान्छे हुनुहुन्छ भने हजुरलाई टाइम छ र हजुरलाई बिमारीहरू छ विशेष गरेर मैले बिमारीको इलाज गर्दछु हजुरसित कुनै पनि बिमारी छ भने म त्यसको इलाज गर्दछु इन्डियामा त्यसो हुँदाखेरि बिमारीको लागि जतिखेर हजुरलाई सुविधा हुन्छ त्यही हिसाबले गर्न सकिन्छ कस्ता खालका बिरामीहरूलाई विशेष रूपमा चाहिँ तपाईँले उपचार गर्नुहुन्छ योगाको माध्यमबाट हामीले लगभग सबै प्रकारको बिमारीहरू लिन्छ जस्तै थाइराइड भयो जस्तै थाइराइडमा हाइपो हाइपर अनि मोटापा कन्स्टिपेसन ग्यास एसिडिटी इन्डाइजेसन समस्याहरू खास गरेर आजभोलि रोगहरू छन् नि ढाकारामजी योगबाटै निको हुन्छन् भन्ने आधारहरू कोणहरू र हामीले कसरी पत्ताउने त्यसको लागि हेर्नुहोस् मैले भने योग भने कि आनन्द हो होइन हामीले योगलाई छुट्टै राखौँ होइन योग हजुर आसन त्यो त मान्नु पऱ्यो त आसनमा कसरी भन्नुहुन्छ भने हामीले जो गराइन्छ सपोर्ट दिएर गराइन्छ कुनै पनि कुरा हजुरले कुनै पनि समस्या हजुरको शरीरमा छ भने त्यो किन छ त्यो बुझ्नु पऱ्यो हाम्रो शरीरमा कुनै पनि समस्या छ भने किन छ भन्दा मान्नुहोस् मेरो घुँडो दुख्छ घुँडो दुख्ने कारण कि त्यहाँ प्रपर मात्रामा अक्सिजन गएन त्यहाँ ब्लडको सर्कुलेसन राम्रैसँग भएन त्यसो हुँदाखेरि त्यो पार्टमा बिमारी पैदा हुन्छ होइन हामीले कुनै हिसाबले त्यहाँ अक्सिजनको मात्रा पुरा र सर्कुलेसन राम्रैसँग पुगाएपछि त्यहाँको बिमारी धीरे धीरे गरेर सुस्त सुस्त गरेर आराम हुँदै जान्छ योगा मार्फतै कसरी पुग्छ यो विश्वास कसरी गर्ने हामीले यो कसरी गर्ने योगा मार्फत हेर्नुहोस् हजुरले एक्सर्साइज गरे पनि हुनुहुन्छ तर एक्सर्साइजमा हजुरको मन यताउति भागेको हुन्छ
तर योगामा हजुरको कन्छ हजुरले घुट्ना घुँडाको लागि के गर्नुपर्छ भने सबभन्दा पहिला हजुरको ध्यान पुरा घुँडामा जान्छ र हामीले जो आसनहरू दिन्छौँ पर्टिकुलर अङ्कको लागि मानुस घुँडाको लागि चाहिँ हामीले घुँडालाई मात्रै ध्यान दिएर त्यहाँको त्यहाँ कसरी रक्तको सञ्चार पुग्छ भनेर हामीले त्यहाँ ध्यान दिएका हुन्छौँ र हजुरको त्यसरी मान्नुहोस् हार्मोनल डिजिजहरू छ हार्मोनल जसरी आज हार्मोनल समस्याहरू धेरै चलिराखेका छन् त्यसको लागि सबभन्दा ठुलो जिम्मेवार के हुन्छ हाम्रो ब्रेन हुन्छ हामीले शीर्षासन गराउँछौँ होइन शीर्षासन गराएपछि त्यहाँ शीर्षासनले के गर्छ भन्दा हजुरको सारा इन्ड्रोकाइन सिस्टम जस्तै पिचुट्री पिनियल थाइराइड थाइमस एड्रिनल गोनाड्स उन सबैलाई एक्टिभेट गरेको हुन्छ तर एक्सर्साइजमा ती ग्ल्यान्ड्सहरूलाई एक्टिभेट गर्दैन त्यसो हुँदाखेरि योगा बेस्ट हुन्छ त्यस्तो हार्मोनल समस्याको लागि पनि अनि धेरै जस्तो समस्याहरू आज फिजिकली नभएर मेन्टली छन् आदमी बसिराखेका छ अफिसमा जान्छ स्ट्रेस लेभल धेरै बढिया छ उसको लागि शान्ति चाहियो जब हामीले आसन गर्छौँ जब प्राणायामहरू गर्छौँ त उसको मनमा शान्ति हुन्छ र उसको बिमारीहरू आफै पनि कम हुँदै गएको हुन्छ अब नि ढाकारामजी विशेष रूपमा चाहिँ तपाईँ एउटा नेपाली भएर एउटा विदेशी जस्तो भूमिमा गएर जुन रूपमा चाहिँ एउटा योगा पियुष भनेर जुन स्थापना गरेर नै आफूलाई अब्बल बनाइराख्नु भएको छ नि यो गरिराख्दा कहिलेकाहीँ म त मेरो मातृभूमिमा छैन मातृभूमिमा टाढा बस्दाखेरि कहिलेकाहीँ नेपालको याद आउँदैन नै म नेपालमा जन्मेको हुँदा मलाई नेपालको याद त धेरै नै आउँछ अब तर मैले घरिघरि सोध्छु कि म नेपालमा अहिले मैले उहाँ सबै कुरा चलिराखेको छ एकदम राम्रो छ उहाँ नाम छ सबै कुरा छ उहाँ लगाएको बुटो छ र मलाई एउटा अहिले फलहरू खानको मिलेको छ म नेपालमा फेरि यहाँ आएर मैले तर पनि छ नि आफूले जानेको सिप नेपालीलाई स्वस्थ रहन योगको महत्त्व छ यसको विषयमा त तपाईँ नेपालमै आएर बुझाउनु भयो भने त अझ प्रभावकारी हुन्छ नि त यो किन नगर्ने त्यो मैले हजुरलाई यहाँ आएको कारण पनि यही हो यहाँको यस्तो अर्गनाइजर कोही मिलेदेखि म वर्षको दुईपल्ट म नेपालमा आएर ठुल्ठुलो क्याम्पहरू अर्गनाइज गराउने मेरो इच्छा छ ताकि मैले मेरो देशमा जो उहाँका मानिसहरूलाई फाइदा दिएको छु र मैले आफ्नै देशमा दिउँ र भविष्यमा हुनसक्छ मैले पनि त्यस्तै अहिले मेरो इन्डियामा लगभग नम्बर वान होला मेरो सेन्टर साफ छ मोडर्न स्टाइलले जुन हिसाबले सेन्टर बनाएको छ त्यस्तो भविष्यमा हुनसक्छ म यता पनि बनाऊ तर पहिला यो चाहन्छु कि पहिला यहाँ म वर्षमा एक दुईपल्ट भिजिट गरेर यहाँको जनताहरूलाई योगको बारेमा र उसको महत्त्व मैले बताऊँ जस्तो छ नि नेपाली भएर विदेशी भूमिमा गएर त्यो सफलता पाइराख्दाखेरि चाहिँ अनुभूति कस्तो हुन्छ मलाई असाध्यै राम्रो हुन्छ किनभने हुँक्यो मान्छेले पनि त्यो उपलब्धि नपाएर जब मलाई यो मिल्छ कि ढाकाराम नेपालको भन्दा मलाई असाध्यै राम्रो लाग्छ अब ढाकारामले विशेष गरी कार्यक्रमको उत्तरार्ध पनि छौँ हामी लगभग हाम्रो समय पनि अन्त्य अन्त्यमा छौँ यो क्रममा रहिरहँदाखेरि विशेष गरी त्यो योगका केही चरणहरू हुन्छन् नि एउटा मानिसलाई स्वस्थ रहन जस्तो यो हाम्रो कार्यक्रम हेरिसकेपछि तपाईँले बताएको कुरा हेरेर ती मान्छेले योगको बारेमा जानुन् केही त्यस्तो तरिका छ त्यो तरिका बताइदिनुहोस् न हेर्नुहोस् मैले एउटा कुरो हमेसा भन्छु योग गर नगर जीवनमा केही काम पनि नगर हामीले जीवनमा केही पनि काम गरिन्छ नि किन गरिन्छ ल खुसीको लागि होइन सुख शान्तिको लागि मलाई लाग्छ त्यो सुख शान्ति हजुरलाई कसैले पनि दिँदैन तर हामीहरूले त्यो सुख शान्ति अरूमा खोज्दछौँ जस्तै मेरो दुलाई यस्तो भयो मेरो बुढो यस्तो भयो मेरो छोराछोरी यस्ता भयो भनेर हामीले त्यस्ता भनिराखेका धेरै बाहनाहरू हुन्छन् हामीसित र मैले चाहन्छु कि योग गरेपछि हजुरलाई बाहना छैन हजुरलाई आफूभित्र हेर्नुहोस् आफूभित्र हेर्न लागेपछि सबै त्यो प्रक्रिया छ नि विशेष गरी योगा गर्ने तरिका र प्रक्रिया त जानौँ न हाम्रोमा विशेष गरी हाम्रो यो टेलिभिजन सेट हेर्ने दर्शकबिनलाई नि विशेष गरी अहिले विशेष गरी योगाको बारेमा हामी यो कुराकानी गहन छलफल गरिराख्दाखेरि त्यो तरिका जस्तो एडभान्स योगा भन्नुभएको छ रेगुलर क्लासेस भन्नुभएको छ स्लिमिङ क्लासेस भन्नुभएको छ थेरापी फिटनेस योगा थेरापी योगा स्लिमिङ प्रोग्राम भन्नुभएको छ नि यो सम्बन्धी विशेष गरी यो एडभान्स योगा यी बारेमा अलिकति जानौँ न म हजुरलाई एउटा आसन गरेर देखाइदिन्छु है त त्यो यति अप्ठ्यारो छ तर त्यो पर्पज होइन मेरो देखाउने म हजुरलाई एउटा आसन गरेर देखाइदिन्छु अनि त्यहाँपछि म हजुर जस्तो कुरा गराउँला है त यो त भेरी सिम्पल छ म यहीँ देखाइदिए पनि भएन र दर्शक पनि यति बेला यो क्रममा उहाँले एउटा योगाको जुन आसन देखाउँदै हुनुहुन्छ जुन सहज तरिकाले हामी देख्न सक्छौँ निकै सहज तरिकाले आफ्नो खुट्टा उचालेर उहाँले जुन एउटा आसन गर्नुभएको छ त्यो आसन तपाईँले रेगुलर रूपमा चाहिँ पनि गरेर स्वास्थ्य रहन सक्नुहुनेछ यो हामी तपाईँलाई विशेष गरी देखाउँदैछौँ विशेष रूपमा एउटा नेपाली युवा जसले विदेशी भूमिमा गएर एउटा योगाको बारेमा राम्रो जुन एउटा शिक्षा दीक्षा दिनुभएको छ यो कुरा रहेको छ र यो हामीले तपाईँलाई देखायौँ यस विषयमा फेरि उहाँसँग कुराकानी गर्नेछौँ जस्तो ढाकारामजी छ नि अहिले यो गर्नुभएको जुन आसन छ नि यो बारेमा अलिकति जानौँ न यसलाई नटराज आसन भन्दैछन् होइन यो एडभान्स आसन हो यो सबैले गर्न सक्दैनन्
तो मैले हजुरलाई देखाएको मात्रै हो, तो धेरै मुश्किल आसन गरेर मात्रै फाइदा हुन्छ त्यस्तो होइन। यसको फाइदा चाहिँ के? यसको हजुरले चेस्ट हजुरको श्वास सम्बन्धी बिमारीहरू सन्चो हुन्छ र हजुरको कन्सन्ट्रेसन लेभल, किन यसको लागि गर्नको लागि एकाग्रता चाहियो, हजुरको कन्सन्ट्रेसन लेभल एकदम राम्रोसँग बढेको हुन्छ, त्यो हो यसको मतलब। अब अन्त्यमा विशेष गरी आवाज टेलिभिजन हेर्नुहुने त्यो तमाम दर्शकबिनलाई के भन्न चाहनुहुन्छ यो टेलिभिजन सेट मार्फत? मैले भन्दछु जीवनमा मस्त रहने, सुख शान्तिस्त रहने र योगा गर्नुपर्छ र सही डाइरेक्सनमा हामीले योगा गरौँ। योगा गरेपछि हामी तन मन र आत्मा तिनटैको शुद्धि हुन्छ र सबैभन्दा महत्त्वपूर्ण छ त सबै कुरा हामी हाँसी खुसी गरौँ। व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकबिन। विशेष गरेर आजको यो आवास एक्सक्लुसिभको यो श्रृङ्खलामा योगाको विषयमा रहेर केन्द्रित गरेको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए आवास टेलिभिजनको ठेगाना भरतपुर 2 क्षेत्रपुर अथवा 056-552-349 सिधा सम्पर्क गरेर पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। धन्यवाद यतिन्जेल हामीलाई हेरेर तपाईँले साथ दिनुभयो र धन्यवाद क्यामेरामा साथ दिने सहकर्मी सन्तोष सुनार र प्राविधिक रूपमा सहयोग गर्ने विशेष श्रेष्ठ राजेन्द्र कार्की सहित कार्यक्रम सञ्चालक म राजेन्द्र आचार्य पनि यो अङ्कबाट बिदा माग्न चाहन्छु। फरकपनको अनुभूतिको लागि आवाज टेलिभिजन हेर्दै गर्नुहोला।